त्रिएकत्वको परमेश्वर। त्रिएक ट्रिनिटी भन्ने शब्द बाइबलमा उल्लेख गरिएको छैन। यो ईश्वर शास्त्रीय शब्दलाई पहिलो पटक कन्स्टान्टिनोपलको परिषदद्वारा अनुमोदन गरियो ईस्वी सम्वत 381 मा। पहिलो शताब्दीको सुरुका मण्डलीदेखि उक्त समयमा त्रिएकको सिद्धान्त स्थापना नभएसम्म झुटा शिक्षाका विभिन्न समूहहरूले त्रिएक परमेश्वरको सिद्धान्तमाथि लगातार गम्भीर आक्रमणहरू गरिरहे, जुन आज पनि स्पष्ट देख्न सकिन्छ। विशेष गरी केही मानिसहरूको दृष्टिकोणमा त्रिएकको अवधारणा र एक ईश्वरवादको अवधारणा एक आपसमा नमिलेको जस्तो देखिन्छ। त्यसैले गर्दा पिता परमेश्वरलाई मात्र स्वीकार गर्ने समूहका मानिसहरूले त्यसबाट झन् आफ्नो शिक्षामा बल थपे। त्यस किसिमका झुटा शिक्षाहरूप्रति प्रतिक्रिया जनाउन तत्कालीन 5 क्षेत्रका मण्डलीहरूबाट आएका बिशपहरू कन्स्टान्टिनोपल, त्यतिबेला ग्रिकको राजधानी भन्ने ठाउँमा जम्मा भएर त्रिएक भन्ने यो ईश्वरशास्त्रीय शब्द अनुमोदन गरे। त्यतिबेला तिनीहरूले सामूहिक मन्जुरीमा त्रिएकको सिद्धान्तलाई स्थापित गरे। सुरुका मण्डलीको प्रेरितहरूसँग त्रिएकको ठोस अवधारणा थियो भनी बाइबलले पुष्टि गर्दछ। उदाहरणको लागि प्रेरित पावलले कोरिन्थका मण्डलीका इसाईहरूलाई यसरी आशिष दिएका छन्: प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहुन्। 2 कोरिन्थी 13:14। पावलले मात्र होइन, जब हामीले प्रेरित यूहन्ना, प्रेरित पत्रुस र नयाँ करारको अन्य लेखहरूको लेखाइको ढाँचालाई निहाल्छौँ भने त्यति बेला सानो समूहका विश्वासयोग्य चेलाहरूले त्रिएक परमेश्वरलाई स्वीकार गरी समुचित ढङ्गमा विश्वासको जीवन जिएको देख्दछौँ। मत्ती 28:19, 3:16-17, मर्कुस 1:9-11। नयाँ करारमा मात्र होइन, हामीले आफ्नो आत्मिकी आँखा खोलेर पुरानो करारमा खोज तलास गर्दछौँ भने त्यहाँ पनि त्रिएकको अवधारणा सम्बन्धी प्रमाणहरू भेट्टाउँदछौँ। उत्पत्ति 1:1 अनि 26मा, यशाया 6:8मा, पुरानो करार बाइबलको पहिलो पुस्तकको पहिलो अध्यायमा नै त्रिएकको अवधारणा देखा पर्दछ। उत्पत्ति 1:1मा नै त्रिएकको सार लुकेको छ। पुरानो करार हिब्रू भाषामा लेखिएको थियो र उक्त मूल हिब्रू भाषाको बाइबलमा उत्पत्ति 1:1मा एलोहिम भन्ने शब्द प्रयोग गरिएको छ, जसलाई अङ्ग्रेजीमा GOD गड र नेपालीमा परमेश्वर भनी अनुवाद गरिएको छ। हिब्रू भाषा अनुसार एलोह ELOH को अर्थ परमेश्वर अनि IM को अर्थ हरू हुन्छ। यसलाई स्पष्टसँग भन्ने हो भने हिब्रू शब्दको पछाडि IM जोडिँदा त्यो बहुवचन हुन जान्छ। त्यसकारण एलोहिम ELOHIM को शाब्दिक अर्थ परमेश्वरहरू हुन्छ। तर यहाँ अनौठो कुरो के छ भने उक्त एलोहिम भन्ने बहुवचन नाउँले एक वचन क्रियापद लिएको छ, जसले त्रिएक परमेश्वरको स्वभावलाई प्रकट गर्दछ। आजभोलिका नामधारी इसाईहरूलाई त्रिएक परमेश्वरको सिद्धान्त बुझ्न गाह्रो छ, किनभने सृष्टिकर्ता परमेश्वरको स्वभाव र विशेषता बुझ्न तिनीहरूसँग भएको ज्ञान, बुद्धि र तर्क गर्ने क्षमता अति सीमित छ। त्रिएकको अवधारणालाई बुझ्न हामीलाई पवित्र आत्माको अगुवाई र मार्गनिर्देशनको खाँचो पर्दछ। यो चित्रमा पनि हामी त्रिएक परमेश्वरको पारस्परिक सम्बन्धलाई हामी देख्न सक्दछौँ। यहाँ चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। यहाँ चाहिँ परमेश्वर पिता योजनाकार, परमेश्वर पुत्र कार्यान्वयनकर्ता, परमेश्वर पवित्र आत्मा शक्ति दिनुहुने, एक आपसमा बास गर्नुहुने, एक आपसमा संगति गर्नुहुने, एक आपसमा सेवा गर्नुहुने, एक आपसमा विविधता अनि एक आपसमा एकता, एक आपसमा सहकार्य, एक आपसमा समानता, बराबरी। त्रिएक परमेश्वर
इसाईहरूका परमेश्वर एक हुनुहुन्छ र उहाँले आफूलाई परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मामा प्रकट गर्नुहुन्छ। एउटै परमेश्वरमा 3 व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू एक अर्कामा बास गर्नुहुन्छ। पेरिकोरिसिस, परमेश्वर पितामा परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा बास गर्नुहुन्छ। परमेश्वर पुत्रमा परमेश्वर पिता र परमेश्वर पवित्र आत्मा बास गर्नुहुन्छ र परमेश्वर पवित्र आत्मामा परमेश्वर पिता र परमेश्वर पुत्र बास गर्नुहुन्छ। उहाँहरूले नम्रता साथ एकले अर्कालाई आदर अनि उचाल्ने गर्नुहुन्छ। उहाँहरूले प्रेमिलो सम्बन्धमा एक अर्कासँग संगति गर्नुहुन्छ, क्वाइनोनिया, र उहाँहरूले एकले अर्कोलाई सेवा पनि गर्नुहुन्छ, डाइकोनिया। त्रिएक परमेश्वर पारस्परिक एकतामा रहनुहुने परमेश्वर हुनुहुन्छ र उहाँहरूका 3 व्यक्तिहरूका कामहरूमा चाहिँ विविधता देखिन्छ। उहाँहरूको कामद्वारा हामी प्रत्येकलाई छुट्याउन सक्छौं, जस्तै परमेश्वर पिता योजना बनाउनुहुने हुनुहुन्छ, परमेश्वर पुत्र कार्यान्वयन गर्ने हुनुहुन्छ र परमेश्वर पवित्र आत्मा चाहिँ सामर्थ्य दिने हुनुहुन्छ। त्रिएक परमेश्वरको 3 व्यक्तिहरू एक आपसमा मिलेर काम गर्नुहुन्छ। उहाँहरू अलग भएर व्यक्तिगत रूपमा छुट्टा छुट्टै काम गर्नुहुन्न। वास्तवमा यही विशेषता नै त्रिएक परमेश्वरको सहकार्य र एकता हो। यसलाई बाइबलबाट उदाहरणको रूपमा हेर्ने हो भने आदमको पतनपछि मानव जातिलाई बचाउने उद्देश्यले त्रिएक परमेश्वरले विशेष बैठक आयोजना गर्नुभयो। त्यति बेला परमेश्वर पिताले अध्यक्षको भूमिका लिनुभयो र आधिकारिक निर्णयलाई घोषणा गर्नुभयो, अनि पुत्र परमेश्वरले मानिस जातिसँग सम्बन्ध राख्दै उक्त निर्णय अनुसार काम गर्नुभयो। उत्पत्ति 3:15। र उक्त मिसन पूरा गर्न परमेश्वर पवित्र आत्माले परमेश्वर पुत्रलाई सामर्थ्य प्रदान गर्नुभयो। यद्यपि परमेश्वर पिताले अध्यक्षको भूमिका लिनुभए तापनि उहाँ अरू 2 व्यक्तिहरूभन्दा उच्च स्तरमा हुनुहुन्छ भन्ने होइन। त्रिएक परमेश्वरको प्रत्येक व्यक्तिको महत्त्व, शक्ति, अधिकार, ओहदा र चरित्र र विशेषता समान छ। निर्णय गर्न उहाँहरूको हक समान छ। उहाँहरूसँग निर्णय गर्ने विशेष व्यवस्था छ। 3 व्यक्तिहरू भएको इसाईहरूका एउटै त्रिएक परमेश्वरले पारस्परिक रूपमा एक आपसमा बास गर्ने, पारस्परिक संगति गर्ने र पारस्परिक सेवा गर्ने विशेष नमुना प्रदर्शन गर्नुहुन्छ। यसरी उहाँहरूले विविधतामा एकता र सहकार्यता देखाउनुहुन्छ। यस किसिमले उहाँ हाम्रो ज्ञान, बुद्धि र समझभन्दा माथिको रहस्यमय परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वरको 3 व्यक्तिहरूको सम्बन्धको सारांशलाई तालिकामा हेर्न सकिन्छ। त्रिएकत्वमा रहनुहुने परमेश्वरको सशक्त सम्बन्ध। त्रिएक परमेश्वर सशक्त परमेश्वर हुनुहुन्छ। 3 व्यक्तिहरू परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा प्रेममा एक हुनुहुन्छ। उहाँहरू एकले अर्कोलाई आदर गर्नुहुन्छ, एकले अर्कोको गवाही दिनुहुन्छ अनि प्रेममा आधारित भएर एकले अर्कोलाई उच्च पार्नुहुन्छ। उहाँले आफ्नो 3 व्यक्तित्वहरूद्वारा मानिसप्रति आफ्नो सशक्त सम्बन्ध प्रकट गर्नुहुन्छ। ईसाई सिद्धान्तमा विशेष गरी परमेश्वर पुत्र र परमेश्वर पिताको सशक्त सम्बन्ध अति नै महत्त्वपूर्ण छ। जसले यो सम्बन्धलाई बुझ्दैन त्यसले बाइबलको शिक्षाहरू राम्रोसँग बुझ्न सक्दैन। 1. येशू र परमेश्वर पिता एक हुनुहुन्छ। परमेश्वर पिता र परमेश्वर पुत्र एक हुनुहुन्छ। यस कुरोलाई प्रमाणित गर्ने तथ्यहरू बाइबलमा थुप्रै छन्। येशूले आफ्नै बारेमा यसरी गवाही दिनुभयो, पिता र म एक हौं, यूहन्ना 10:30। ग्रीक भाषाको हेन HEN भन्ने शब्दले नेपालीमा एक ONE बुझाउँछ, जसको अर्थ परमेश्वर पुत्र र परमेश्वर पिताको ओहदा, गुण र परिमाण
पूर्ण रूपमा बराबर छ भन्ने हो। तर गलाती 3:28 मा यस्तो लेखिएको छ, अब न त यहुदी छ, न ग्रीक, न कमरा, न फुक्का, न त पुरुष, न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यहाँ उल्लेखित एउटै भन्ने शब्दलाई मूल ग्रीक भाषामा हेइस शब्द HEIS क्यापिटल HEIS शब्द प्रयोग गरिएको छ, जसको अर्थ गुणहरूमा, आकारमा र रूप रङ्गमा फरक भए तापनि वैधानिक रूपमा ख्रीष्टमा एउटै हुनु हो। त्यसकारण क्यापिटल HEN हेन र हेइस क्यापिटल HEIS को आधारभूत अर्थहरू फरक छन्। येशूले पिता र म एक हुँ भन्नुभयो, जसको अर्थ उहाँहरू फरक व्यक्तिहरू हुनु भए तापनि आधारभूत रूपमा एकै हुनुहुन्छ। यसलाई तलको तालिकामा देखाइएको छ। येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनी बाइबलले गवाई दिन्छ। मत्ती 3:17, 16:16, 17:5। मानव समुदायमा हुने पिता र पुत्रको सामान्य सम्बन्धभन्दा यो सम्बन्ध फरक छ। बाइबलमा पुत्र लेख्दा मूल ग्रीक भाषामा हुइयोस HUIOS क्यापिटल HUIOS लेखिन्छ। यो शब्दको अर्थ उही व्यक्ति भन्ने हुन्छ। त्यसको मतलब परमेश्वर पिता र परमेश्वर पुत्रको स्थान अनि अवस्था, गुण र परिमाण उही हो। यस्ता पक्षहरूमा उहाँहरूमा कुनै भिन्नता हुँदैन, तर केवल उहाँहरू त्रिएकमा फरक व्यक्तिहरू हुनुहुन्छ। यसलाई अर्को शब्दमा भन्ने हो भने परमेश्वरको पुत्र भनेको प्रभु येशूमा ईश्वरत्वको सिद्ध प्रकटीकरण हो। पुत्र भन्ने शब्दलाई रोमी 8:14 मा अर्को पक्षबाट प्रस्तुत गरिएको छ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका पुत्रहरू सन्तान हुन्। यस पदमा मूल ग्रीक भाषामा पुत्रहरू स्मल लेटरको HUIOS लेखिएको छ। यहाँ पुत्रहरूले परमेश्वरको पुत्र येशूलाई बुझाउँदैन, बरु यसले येशूद्वारा छुटकारा पाएका ईसाईहरूलाई बुझाउँछ र तिनीहरू परमेश्वरका धर्मपुत्रहरू भएका छन्। तेस्रो नम्बरमा येशू मानिसको पुत्र, जिजस द सन अफ म्यान। येशूले स्वयं आफूलाई मानिसको पुत्र, सन अफ म्यान भन्नुभयो, जहाँ S र M ठुलो अक्षरमा छ, जसको अर्थ स्वर्गबाट आउनुभएको व्यक्ति र मानिसको बराबरीमा छ भन्ने हुन्छ। यूहन्ना 3:13 यो उहाँको सिद्ध मानवताको प्रकटीकरण हो। उहाँको स्वभाव परमेश्वरको समान छ, तर उहाँले आफूलाई रित्याउनु भयो, केनो ओ इन ग्रीक, जसको मतलब उहाँले आफ्नो ईश्वरत्व पूर्ण रूपमा रित्याउनु भयो र सिद्ध मानवता लिएर उहाँ शरीरमा सिद्ध मानिस बन्नुभयो। फिलिपी 2:5-7। त्यसै कारणले गर्दा उहाँले आफूलाई नम्र तुल्याएर मानिसको पुत्र भन्नुभयो। परमेश्वर पिता र येशू आधारभूत रूपमा समान हुनुहुन्छ। उहाँहरूका स्थान र अधिकार समान छ, तर परमेश्वर पितासँगको सम्बन्धमा आफूलाई नम्र तुल्याएर पिताले मलाई यो संसारमा पठाउनु भयो भनी येशूले भन्नुभयो। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनुभयो। यूहन्ना 8:42। त्रिएक परमेश्वरले तीन व्यक्तिहरूमध्ये यदि हामीले येशूलाई परमेश्वर पिताभन्दा तल्लो स्तरमा राख्छौँ भने हाम्रो बुझाइ गलत ठहर्छ। जे जस्तो भए तापनि परमेश्वर पितालाई उच्च पार्ने र उहाँलाई आदर गर्ने उद्देश्यले येशूले यस्तो अभिव्यक्ति दिनुभयो भन्ने कुरा हामीले बुझ्नै पर्छ। येशूले यो पनि भन्नुभयो कि उहाँले मात्र परमेश्वर पितालाई आदर गर्नुहुने होइन, तर उहाँको पिताले पनि आफ्नो पुत्रद्वारा पवित्र आत्मा पठाउनुहुन्थ्यो। यूहन्ना 14:16-26। यसबाट हामी यो कुरा देख्न सक्छौँ कि त्रिएक परमेश्वरको तीन व्यक्तिहरूले एक अर्कामा सक्रिय सम्बन्धमा नम्रतापूर्वक काम गरिरहनु भएको छ।
यसले यो पनि देखाउँछ कि त्रिएक परमेश्वरको तीन व्यक्तिहरूले एक अर्कोलाई सेवा डायोकोनिया र एक अर्कासँग संगति क्वाइनोनिया गर्नुहुन्छ। चौथो नम्बरमा येशू एकमात्र पुत्र। अर्को कुरो के हो भने बाइबलले येशूलाई एकमात्र पुत्र ओन्ली बेगटन सन भनेर व्याख्या गर्दछ। यो एकमात्र भन्ने शब्द ग्रीक भाषाको मोनोगेनस MONOGENES भन्ने शब्दबाट अनुवाद गरिएको हो। मोनो MONO भनेको एक हो र गेनस GENES भनेको प्रजातिहरू हो। ग्रीकमा गेनस भनेको अंग्रेजीको जीन JENE शब्दको जरा एउटै हो। मोनोगेनसको शाब्दिक अर्थ उहाँहरू मात्र उही किसिमको भन्ने हुन्छ, जसको अर्थ के हो भने पिता र पुत्र दुवै व्यक्तिसँग उही अवस्था, उही गुण र उही परिमाण छ भन्ने हुन्छ। अर्को शब्दमा भन्ने हो भने परमेश्वर पिता र परमेश्वर पुत्र दुई व्यक्तिहरू हुनुभए तापनि उहाँहरू एउटै परमेश्वरको रूपमा उही समयमा अस्तित्वमा रहनुहुन्छ। उहाँहरू त्रिएकत्वमा फरक व्यक्तिहरू हुनुभए तापनि आधारभूत रूपमा एउटै परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा मोनोगेनस अर्थात् एक मात्र पुत्र भन्ने वाक्यांशले उहाँहरूको अद्वितीय सम्बन्धलाई वर्णन गर्न प्रयोग गरिएको हो। यो कुरो बुझ्न हामीलाई धेरै कठिन छ। ईसाई धर्म बुझ्नको लागि यो सम्बन्ध हामीले बुझ्नुपर्ने मुख्य अवधारणा हो। यदि कसैले परमेश्वर पिता र परमेश्वर पुत्रको सम्बन्धलाई विकृत पारेर परमेश्वर पितालाई परमेश्वर पुत्रभन्दा माथि राख्छ भने त्यसले उसलाई झुटो शिक्षाको अवधारणातिर डोर्याउँदै लैजान्छ। धेरै ईश्वरशास्त्रीहरूले परमेश्वर पिता र परमेश्वर पुत्रको यो अद्वितीय सम्बन्धलाई बुझ्न सकेनन्। त्यसैले तिनीहरूले येशू अर्थात् परमेश्वर पुत्रलाई परमेश्वर पिताभन्दा तल्लो स्तरमा राखे। यस विषयमा अझ विस्तृत रूपमा हामी यो पुस्तकको 2 अध्यायमा चर्चा गर्नेछौँ। मूल शब्द हेन HEN सशक्त सम्बन्ध, म र पिता एक हौँ यूहन्ना 10:30, अर्थ ओहोदा, गुण र परिमाणमा बराबरी। हुइयोस HUIOS तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र, मत्ती 16:16, अर्थ परमेश्वरको पुत्र येशूको सिद्ध ईश्वरोक्तो। केनोओ KENOO परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। फिलिपी 2:6-7। यसको अर्थ मानिसको पुत्र, यूहन्ना 3:13, येशूको सिद्ध मानवता। मोनोगेनस MONOGENES किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, यूहन्ना 3:16, अर्थ उहाँहरू एकै किसिमको हुनुहुन्छ। यो तालिकाले हामीलाई परमेश्वर पिता र परमेश्वर पुत्र बीचको सशक्त सम्बन्ध देखाएको छ। त्रिएक परमेश्वरको पारस्परिक गवाई र सेवा। त्रिएक परमेश्वरको 3 व्यक्तिहरूले सधैँ एकले अर्कोलाई उच्च पार्नुहुन्छ, एकले अर्कोको बारेमा गवाई दिनुहुन्छ र एकले अर्को व्यक्तिको महानतालाई प्रकट गर्नुहुन्छ, यूहन्ना 10:29। त्रिएक परमेश्वरको प्रत्येक व्यक्तिले आफ्नै बारेमा गवाई दिनुहुन्न भन्ने बारेमा येशूले 2 पटक चर्चा गर्नुभयो। पहिलो, येशूले भन्नुभयो, यदि मैले आफ्नै विषयमा गवाई दिएँ भने मेरो गवाई सत्य हुँदैन, यूहन्ना 5:31। दोस्रो, त्रिएक परमेश्वरको प्रत्येक व्यक्ति भद्र र नम्र हुनुभएकोले गर्दा उहाँहरूले आफैलाई उच्च पार्नुहुन्न। येशूले भन्नुभयो, जसले आफ्नै तर्फबाट बोल्दछ उसले आफ्नै सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनु हुनेको सम्मान खोज्दछ त्यो सत्य हो र उसमा छल हुँदैन, यूहन्ना 7:18। त्यसकारण त्रिएक परमेश्वरको 3 व्यक्तिहरूमध्ये प्रत्येकले एकले अर्कोको गवाई दिनुहुन्छ। यस किसिमको सम्बन्धद्वारा सबै सृष्टिले एक अर्कामा कसरी सेवा गर्नुपर्छ डायोकोना भनी उहाँहरूले हामीलाई देखाउनुहुन्छ।
त्रिएक परमेश्वरको तीन व्यक्तिहरूले कसरी एकले अर्कोको गवाई दिनुहुन्छ अनि कसरी एकले अर्कोलाई सेवा गर्नुहुन्छ भन्ने बारेमा केही बाइबलीय उदाहरणहरू हेरौँ। 1 नम्बर, परमेश्वर पिताले परमेश्वर पुत्र येशूको गवाई दिनुहुन्छ। येशू एर्दन नदीमा बप्तिस्मा लिएर पानीबाट माथि आउँदै गर्नुहुँदा पवित्र आत्मा ढुकुरको रूपमा उहाँमा ओर्ली आउनुभयो र माथिबाट परमेश्वर पिताको यस्तो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् र यिनीसँग म अति प्रसन्न छु। मत्ती 3:17। यो परमेश्वर पुत्रको बारेमा परमेश्वर पिताले दिनुभएको गवाई हो। अर्को घटनालाई पनि हेरौँ। येशूले आफ्नो सार्वजनिक सेवाकाई गरिरहनु हुँदा एक दिन चेलाहरूलाई सोध्नुभयो, म को हुँ भनी तिमीहरू भन्दछौ? पत्रुसले यसरी जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। पत्रुसको उत्तर सुन्नु भएपछि येशूले भन्नुभयो कि उक्त पत्रुसको स्वीकार बुझ्ने पत्रुस थिएन, तर स्वर्गमा हुनुहुने परमेश्वर पिताले पत्रुसलाई उसको ओठबाट येशूको साँचो परिचय स्वीकार गर्न लगाउनुभयो। मत्ती 16:16-17। परमेश्वर पुत्रको बारेमा परमेश्वर पिताले गवाई दिनुहुन्छ भन्ने तथ्यलाई यस घटनाले पुष्टि गर्दछ। अझै अर्को घटनालाई हेरौँ। येशू आफ्नो 3 जना चेलाहरूसँग पहाडमा जानुहुँदा उहाँको रूप परिवर्तन भयो र बादलबाट यस्तो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरो सुन। मत्ती 17:5। यसरी स्वयं परमेश्वर पिताले येशूका चेलाहरूलाई उहाँको पहिचानको बारेमा सिकाउनुभयो, किनभने पछि गएर येशूले सुरु गर्नुभएको अभियान र उहाँको पहिचानलाई तिनीहरूले सबै राष्ट्रहरूमा लिएर जानुपर्ने थियो। यसलाई समर्थन गर्न परमेश्वर पिताले पुत्रको परिचयको बारेमा चेलाहरूलाई सिकाउनुहुन्छ भनी स्वयं येशूले गवाई दिनुहुन्छ। यूहन्ना 5:37-8। वा परमेश्वर पुत्र येशूले परमेश्वर पिताको गवाई दिनुहुन्छ। परमेश्वर पिताले नम्रता साथ परमेश्वर पुत्रको गवाई दिनुहुन्छ र उहाँको सेवा गर्नुहुन्छ भनी हामीले बुझ्यौँ। स्वर्गीय पिताबाट सेवा पाउनुहुने परमेश्वर पुत्रले पनि परमेश्वर पिताको गवाई दिनुहुन्छ र उहाँको सेवा गर्नुहुन्छ। बाइबलमा केही घटनाहरू उल्लेख गरिएका छन् जहाँ परमेश्वर पुत्रले परमेश्वर पिताको गवाई दिनुभएको कुरा लेखिएका छन्। फरिसीहरूले येशूको पिता कहाँ छन् भनी प्रश्न गर्दा यूहन्ना 8:19मा उहाँले यस्तो जवाफ दिनुभयो, तिमीहरू न त मलाई चिन्छौ न मेरो पितालाई। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। फिलिप भन्ने चेलाले एकपटक परमेश्वर पिता देखाइदिनुहोस् भनी अनुरोध गर्दा येशूले उसलाई जवाफ दिनुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्? यूहन्ना 14:9। यसरी येशूले परमेश्वर पिताको गवाई दिनुभयो। मानिसहरू सृष्टि गरिएका प्राणीहरू भएको कारणले तिनीहरूले प्रत्यक्ष परमेश्वर पितालाई देख्न सक्दैनन्। परमेश्वर पिताद्वारा पठाइएको परमेश्वर पुत्रलाई देख्नु नै परमेश्वर पितालाई देख्नु हो। त्यही कारणले गर्दा येशूले भन्नुभयो, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। यूहन्ना 1:18। अझै हेर्ने हो भने हिब्रू 1:3ले यसुलाई यसरी व्याख्या गर्दछ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। तेस्रो नम्बरमा येशूले परमेश्वर पवित्र आत्माको गवाई दिनुहुन्छ। परमेश्वर पिताको गवाई दिनुहुने येशूले परमेश्वर पवित्र आत्माको पनि गवाई दिनुभयो। पवित्र आत्मालाई सल्लाहकार अथवा सहयोगी प्याराक्लेटस इन ग्रीक पनि भनिन्छ। सल्लाहकार हामीमा त्यतिकै आउनुहुन्न, सल्लाहकार पठाइदिनुहोस् भनी येशूले परमेश्वर पितासँग अनुरोध गर्नु भएपछि मात्रै परमेश्वर पिताबाट येशू ख्रीष्टद्वारा पवित्र आत्मा हामीमा आउनुहुन्छ। यसलाई सरल रूपमा भन्ने हो भने परमेश्वर पिताद्वारा पठाइएको परमेश्वर पवित्र आत्मा परमेश्वर पुत्र येशूद्वारा हामीमा आउनुहुन्छ। यूहन्ना 14:16-15-26। आफू पक्राउ पर्नुभन्दा केही समय अघि अन्तिम रात्रि भोजमा येशूले भन्नुभयो,
म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। उहाँ सत्यको आत्मा हुनुहुन्छ। यूहन्ना 14:16-17। यसो भन्नुहुँदा उहाँले पवित्र आत्माको पहिचानलाई प्रकट गर्नुभयो। पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ र उहाँ परमेश्वर पिताको आत्मा हुनुहुन्छ। मत्ती 10:20, 16:17, रोमी 8:11। त्यसै गरी उहाँ परमेश्वर पुत्रको पनि आत्मा हुनुहुन्छ। प्रेरित 16:7, रोमी 8:9, 1 पत्रुस 1:11। पवित्र आत्माले येशूको बारेमा हरेक कुरा हामीलाई सिकाउनुहुन्छ भनी येशू को हुनुहुन्छ र उहाँले के गर्नुभएको छ भनी स्मरण गराउनुहुन्छ। यूहन्ना 14:26। हामीले परमेश्वर पुत्र येशूको नाउँमा परमेश्वर पितासँग प्रार्थना गर्दा मत्ती 6:9, यूहन्ना 16:23-24 उहाँको अनुरोधमा परमेश्वर पिताले येशूद्वारा हाम्रो प्रार्थनाको प्रत्युत्तर दिनुहुन्छ। त्रिएक परमेश्वरको तीन व्यक्तिहरूले एक आपसलाई सेवा र आदर गर्ने सक्रिय सम्बन्ध यही हो। चौथोमा हेर्नेछौँ, परमेश्वर आत्माले येशू परमेश्वर पुत्रको गवाई दिनुहुन्छ। पवित्र आत्माले येशूको गवाई दिनुहुने सत्यता बाइबलले प्रकट गर्दछ। यूहन्ना 15:26। पुनरुत्थानपछि येशू संसारमा 40 दिनसम्म बस्नुभयो र उक्त अवधिमा उहाँले इसाईहरूलाई 4 पटक महान आदेश दिनुभयो। मत्ती 28:19-20, मर्कुस 16:15, लुका 24:47, यूहन्ना 20:21। अनि यरुसलेमबाट उहाँ स्वर्ग रहनुहुनुभन्दा केही क्षण अघि उहाँले अन्तिम पटक तिनीहरूलाई यसरी महान आदेश दिनुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रेरित 1:8। यसलाई अर्को शब्दमा भन्ने हो भने पवित्र आत्माले चेलाहरूद्वारा येशूको गवाई दिनुहुन्छ। शक्ति र सामर्थ्य दिनुहुने पवित्र आत्माको सहायताद्वारा मात्र असल समाचारलाई सुसमाचार वास्तवमा स्वयं येशू हुनुहुन्छ संसारको सबै राष्ट्रहरूमा प्रचार गर्न सकिन्छ। यहाँ त्रिएक परमेश्वरको तीन व्यक्तिहरू एकतामा रही संगति गर्नुभएको, एकले अर्कोको सेवा गर्नुभएको र एकले अर्कोको गवाई दिनुभएको विशेष सम्बन्धलाई देख्न सकिन्छ। घर नम्बरमा परमेश्वर पितालाई उच्च पार्नुहुने येशू। परमेश्वरको तीन व्यक्तिहरूमध्ये येशूले आफूलाई नम्र तुल्याउनु भएर परमेश्वर पितालाई आदर गर्दै उहाँलाई उच्च पार्नुहुन्छ। येशूले यसो गर्नुभएको हामीले बाइबलको थुप्रै खण्डहरूमा देख्न सक्छौँ, जसलाई निम्नलिखित 8 खण्डहरूमा वर्गीकरण गर्न सकिन्छ। 1. परमेश्वर पिता सबैभन्दा महान हुनुहुन्छ। परमेश्वर पुत्रले व्यक्तिगत रूपमा सबै थोकहरू सृष्टि गर्नुभयो। यूहन्ना 1:3, कलसी 1:16, हिब्रू 1:2। परमेश्वर पिताले त्यसको योजना रच्नुभयो अनि पवित्र आत्माले त्यसको निम्ति सामर्थ्य प्रदान गर्नुभयो। तर परमेश्वर पुत्रले व्यक्तिगत रूपमा सबै थोकहरू सृष्टि गर्ने अभियानलाई पूरा गर्नुभयो, तर येशूले आफैलाई उच्च पार्नु भएन, बरु उहाँले परमेश्वर पिता सबैभन्दा महान हुनुहुन्छ भनी घोषणा गर्नुभयो। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। यूहन्ना 10:27-29। परमेश्वर पिता सबैभन्दा महान हुनुभएकोले येशूद्वारा बचाइएकाहरूलाई कसैले खोसेर लैजान सक्दैन, किनभने परमेश्वर पिताले तिनीहरूलाई आफ्नो हातले पक्रिरहनु भएको छ। येशू आफ्नो स्वर्गीय पिता जत्तिकै उच्च हुनुभए तापनि उहाँले आफूलाई नम्र तुल्याउनु भएर आफ्नो पितालाई उच्च पार्नुभयो। 2 नम्बर,
परमेश्वर पिताको योजना अनुसार येशूले व्यक्तिगत रूपमा सृष्टिको काम गर्नुभयो। हामीले माथि चर्चा गरे चाहिँ परमेश्वर पुत्र नम्र हुनुहुन्छ अनि उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँले नै आफ्नो हातहरू र वचनहरूले ब्रह्माण्डमा भएका सबै थोकहरू सृष्टि गर्नुभएको हो। वास्तवमा त्रिएक परमेश्वरको तीनवटै व्यक्तिहरू सृष्टिकर्ता परमेश्वर हुनुभए तापनि व्यक्तिगत रूपमा सृष्टिको काम गर्नुहुने परमेश्वर पुत्र नै हुनुहुन्छ। यो सत्यतालाई धर्मशास्त्रमा यूहन्ना र पावलले आफ्ना पत्रहरूमा लेखेका छन्। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। यूहन्ना 1:3। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। कलसी 1:16। तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। हिब्रू 1:2। हामीले धर्मशास्त्रमा यी खण्डहरू पढ्दै गर्दा परमेश्वर पुत्रले नै व्यक्तिगत रूपमा सबै थोकहरू सृष्टि गर्नुभएको हो भनी बाइबलले स्पष्टसँग प्रमाणित गर्दछ। तर आफूले व्यक्तिगत रूपमा गर्नुभएको सृष्टिको सेवकाईमा येशू घमण्डले फुल्नु भएन, बरु उहाँले नम्रतापूर्वक भन्नुभयो कि परमेश्वर पिताको योजना र निर्देशन अनुसार नै उहाँले सारा सृष्टिको सेवकाई गर्नुभयो। यसले परमेश्वर पुत्रको सुन्दर व्यक्तित्वलाई प्रदर्शन गर्दछ। उहाँ घमण्डले फुल्नुहुन्न, तर नम्र भएर परमेश्वर पितालाई उच्च पार्नुहुन्छ। 3. परमेश्वर पिताले नै परमेश्वर पुत्रलाई संसारमा पठाउनुभयो। आदमले पाप गरेपछि त्रिएक परमेश्वरको बैठकले परमेश्वर पुत्रलाई स्त्रीको सन्तानको रूपमा शरीर बनाउने निर्णय गरियो। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। उत्पत्ति 3:15। घोषणा गरिएको यही वचनमा आधारित भएर त्रिएक परमेश्वरले पूर्ण रूपमा भ्रष्ट मानव जातिलाई बचाउन करिब 4000 वर्षपछि मुक्तिको योजना पूरा गर्नुभयो। परमेश्वरले उक्त निर्णय यशाया अगमवक्तालाई बताउनुभयो ईसापूर्व 700 मा, जुन यस प्रकारको छ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। यशाया 7:14। पछि परमेश्वर पिताले आफ्नो पुत्र येशूलाई मानिसको पुत्रको रूपमा यस संसारमा पठाउनु भएपछि यो योजना वास्तविक रूपमा कार्यान्वयन भएको थियो। किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। मत्ती 1:18-22। कसरी येशू मानिस बन्नुभयो, उहाँ आउनुको उद्देश्य के थियो अनि कसले उहाँलाई यस संसारमा पठाउनु भयो भन्ने बारेमा परमेश्वर पुत्रले यसरी गवाई दिनुभयो। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले परमेश्वर पिताले मलाई पठाउनु भयो। यूहन्ना 8:42। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। यूहन्ना 6:57। फेरि येशूले भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। यूहन्ना 20:21। आफू यस संसारमा पिताद्वारा पठाइएकोले आएको हुँ भन्ने सत्यताको गवाई येशूले आफ्नै वचनद्वारा धेरै पटक दिनुभयो। यूहन्ना 3:16,
यूहन्ना 5:36 देखि 37, 10:36, 11:42, 14:24, 17:18। हामी यहाँ फेरि येशूले परमेश्वर पितालाई उच्च पार्नु भएको देख्दछौँ। 4. परमेश्वर पिताले पूर्व निर्धारित परमेश्वरको सन्तानहरूलाई येशू कहाँ पठाउनु भएको छ। येशूले नम्रतापूर्वक भन्नुभयो कि परमेश्वर पिताले आफ्नो पूर्व निर्धारित सन्तानहरूलाई उहाँ कहाँ पठाउनुहुन्छ। परमेश्वर पिताले सृष्टिभन्दा पहिले नै आफ्ना सन्तानहरूलाई छानिसक्नु भएको छ र तिनीहरूलाई येशू कहाँ पठाउनलाई पूर्व निर्धारित गरिसक्नु भएको छ। एफिसी 1:3-4। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। यूहन्ना 6:37। यस किसिमले पूर्व निर्धारित भइसकेका व्यक्तिहरूलाई परमेश्वर पिताले येशूतिर डोर्याउनुहुन्छ। मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइने छन् भनी अगमवक्ताहरूको पुस्तकमा लेखिएको छ। प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। यूहन्ना 6:44-45। परमेश्वर पुत्र येशूले आफू कहाँ आउनेहरूको बारेमा परमेश्वर पितालाई यसरी गवाई दिनुहुन्छ। संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। यूहन्ना 17:6। 5. येशू परमेश्वर पिताको नाउँ प्रकट गर्न आउनुभयो। येशूले मानव अवतार लिनुको उद्देश्य सारा सृष्टिमाथि परमेश्वर पिताको नाउँ र प्रेम प्रकट गर्नु अनि ती सृष्टिलाई मुक्ति ग्रहण गर्न लगाउनु हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। साँच्चै म तिमीहरूलाई भन्दछु जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। यूहन्ना 5:24। यस प्रकार येशूले आफूलाई माथि देखाउनु भएन तर उहाँले परमेश्वर पितालाई उच्च तुल्याउनु भयो। संसारलाई प्रेम गर्नुहुने परमेश्वर पिता हुनुहुन्छ अनि दोषी नठहराइकन अनन्त जीवन दिनुहुने पनि परमेश्वर पिता नै हुनुहुन्छ भनी येशूले आफ्ना चेलाहरूलाई सिकाउनु भयो। प्रार्थना गर्दा परमेश्वर पितालाई प्रार्थना गर्नुपर्छ भनी नम्र येशूले आफ्ना चेलाहरूलाई सिकाउनु भयो। मत्ती 6:9। वास्तवमा हामीले येशूलाई सम्बोधन गरी प्रार्थना गर्दछौँ भने त्यो उहाँले अवश्य सुन्नुहुन्छ तर इसाईहरूले येशूको नाउँमा परमेश्वर पितासँग प्रार्थना गर्नुपर्छ भनी येशूले सिकाउनु भयो र उहाँले इसाईहरूको लागि परमेश्वर पितालाई अनुरोध गरिदिनुहुनेछ भनी उहाँले भन्नुभयो। हामीले यहाँ येशूले आफूलाई नम्र तुल्याएर परमेश्वर पितालाई उच्च पार्नु भएको देख्न सक्छौँ। यूहन्ना 16:26। 6. येशूले परमेश्वर पितासँग एकतामा रही काम गर्नुहुन्छ। परमेश्वर पिताद्वारा पठाइएको परमेश्वर पुत्रले आफ्नै इच्छाअनुसार केही पनि गर्नु भएन। उहाँले हरेक कुरा पिताको इच्छा र आज्ञा अनुसार गर्नुभयो र साथै पिताद्वारा आफूलाई पुत्रलाई युएस प्रकट गरिदिनु भए अनुसारको काम गर्नुभयो। पिता र पुत्र निम्नलिखित 4वटा क्षेत्रहरूमा एकता रही काम गर्नुभएको हामी देख्न सक्छौँ। पहिलो, परमेश्वर पिताले जे इच्छा गर्नुहुन्छ येशूले त्यही गर्नुहुन्छ। आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। यूहन्ना 6:38। दोस्रो, येशूले परमेश्वर पितामा भएर काम गर्नुहुन्छ। म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बानी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। यूहन्ना 14:10। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो
हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। मत्ती 26:39। तेस्रो, पिताले आज्ञा गर्नुहुने कुरा यसले बोल्नुहुन्छ, किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनु हुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ। यूहन्ना 12:49। चौथो, यसुले गर्नुपर्ने हरेक कुरा परमेश्वर पिताले देखाइदिनुहुन्छ, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। यूहन्ना 5:20। यसरी हरेक कुरा परमेश्वर पुत्र येशूले परमेश्वर पितासँगको एकतामा गर्नुहुन्छ। उहाँहरू एकले अर्कोलाई आदर र सेवा गर्नुहुन्छ। 7. परमेश्वर पिताले हरेक कुरा परमेश्वर पुत्रलाई सुम्पनु भएको छ। हामी अझै येशूको नम्रताको बारेमा धेरै कुरा पत्ता लगाउँदै जान्छौँ। यद्यपि येशूसँग स्वर्गहरू र पृथ्वीको सारा अधिकार भए तापनि ती सबै अधिकार परमेश्वर पिताबाट प्राप्त गरेको हो भनी येशूले भन्नुभयो। तब येशू तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। मत्ती 28:18। किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। यूहन्ना 17:2। येशूको अधिकार अत्तलकुण्ड, पाताल, अगाधको खाद लगायत सबै सृष्टिमाथि छ। मृत्युपछि पुनरुत्थान हुनु अघि 3 दिनमा येशू व्यक्तिगत रूपमा अत्तलकुण्डमा ओर्लनुभयो र त्यहाँ बचाइनको लागि पहिले नै चुनिएकाहरूलाई छुटकारा दिनुभयो। यो कुरा बाइबलमा स्पष्ट लेखिएको छ। उहाँ उच्चमा चढिजानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब यो उच्चमा चढिजानु भयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढिजानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। एफिसी 4:8-10। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रिस्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मीजन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। 1 पत्रुस 3:18-19। तेस्रो, स्वर्गदेखि अत्तलकुण्डसम्मको सबै सृष्टिलाई व्यवस्थित र सुरक्षित गर्ने अधिकार आफूलाई सुम्पने परमेश्वर पिता नै हुनुहुन्छ भनी येशूले आफ्नो पितालाई उचाल्नुहुन्छ। 8. परमेश्वर पिताले परमेश्वर पुत्रलाई संसारको न्याय गर्ने अधिकार दिनुभएको छ। अर्को कुरो के हो भने परमेश्वर पिताद्वारा दिएको अधिकारद्वारा परमेश्वर पुत्र येशूले यस संसारको अन्त्यमा सबै मानिसहरूको न्याय गर्नुहुनेछ अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यूहन्ना 5:27। येशूले सेतो सिंहासनमा विराजमान हुनुभयो र भविष्यमा सबै सृष्टिको न्याय गर्नुहुने दर्शन प्रेरित यूहन्नाले देखे, जुन यस प्रकारको छ। तब मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ पाइएन। मैले ठुलो र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्नो काम अनुसार इन्साफ भयो। प्रकाश 20:11-13। अन्तिम न्याय गर्ने मुख्य व्यक्ति येशू हुनुहुन्छ भन्ने तथ्य हामी धर्मशास्त्रमा भेट्टाउँछौँ, तर उहाँ आफैले यो कुरा देखाउनुहुन्न, बरु त्यसो गर्नुको सट्टामा उहाँले आफूलाई नम्र तुल्याएर न्याय गर्ने उक्त अधिकार परमेश्वर पिताले दिनुभएको हो भनी भन्नुहुन्छ। माथि उल्लेखित 8वटा बुँदाहरूलाई हेर्ने हो भने
हामीले येशूको नम्रता, सेवा र भद्रतालाई देख्न सक्छौँ, जुन उहाँले परमेश्वर पितालाई उच्च पारेर देखाउनुभयो। मानिसको रूपमा आउनुभएको परमेश्वर पुत्रसँग डाहा, घृणा, क्षमा नदिने हृदय, रिस, लोभ, निन्दा, छलकपट, ठग्ने हृदय, अविश्वास योग्यता, चोरी, मनमुटाव, अलग हुने हृदय, होडबाजी अनि यस्तै खालका अरू दुष्ट चरित्रहरू छैन। त्रिएक परमेश्वरले हामीप्रति पारस्परिक नम्रता, सेवा र भद्रता मात्र देखाउनुहुन्छ। त्रिएक परमेश्वरको 3 व्यक्तिहरू प्रत्येकसँग फरक फरक काम भए तापनि उहाँहरूको एकतामा ईसाई आत्मा प्रकट भएको छ। येशू जस्तै हुनु भनेको प्रभु येशूको यस्ता चरित्रहरू पनि त्रिएक परमेश्वरको 3 व्यक्तिहरू बीचको सम्बन्धलाई सिकेर त्यसलाई अभ्यास गर्नु हो। यदि कुनै ईसाईको जीवन डाहा, घृणा, क्षमा नदिने हृदय, रिस, लोभ, निन्दा, छलकपट, ठगी, धूर्तता, अविश्वास योग्यता, चोरी, मनमुटाव, फुट, होडबाजी जस्ता दुष्ट कुराहरूले भरिएको छ भने उसले ईसाई आत्मा बोक्न सक्दैन। दुष्टको चरित्र बोक्ने यस्तो ईसाई यो संसारमा नुन र ज्योति हुन सक्दैन। मत्ती 5:13-16 र अन्तमा त्यो व्यक्ति प्रभु येशूको साँचो चेला हुन सक्दैन। लुका 14:25। यूहन्ना 17 अध्यायमा हेर्दा क्रुसमा जानुभन्दा पहिले आफ्ना चेलाहरू परमेश्वर पिता र परमेश्वर पुत्र जस्तै एक हुन सकुन् भनी येशूले परमेश्वर पितासँग प्रार्थना गर्नुभयो। म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। यूहन्ना 17:11। तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। यूहन्ना 17:21। त्रिएक परमेश्वर आफैमा पूर्ण हुनुहुन्छ र पनि 3 व्यक्तिहरूमध्ये प्रत्येक एक अर्कामा बास गर्नुहुन्छ। एकले अर्कोको सेवा गर्नुहुन्छ अनि उहाँहरू आपसमा संगति गर्नुहुन्छ, नम्र व्यवहार गर्नुहुन्छ, गवाई दिनुहुन्छ, आदर गर्नुहुन्छ र एकतामा रहनुहुन्छ। चेलाहरूले पनि त्रिएक परमेश्वरको 3 व्यक्तिहरू बीचको यस सशक्त सम्बन्धलाई अनुसरण गरून् भनी यसले चाहनुहुन्थ्यो, ताकि तिनीहरूको शैक्षिक, सांस्कृतिक, पारिवारिक, जातीय पृष्ठभूमि पनि अनि चरित्र, लिङ्ग, आर्थिक अवस्था, सामाजिक स्तर जस्ता कुराहरूमा विविधता भए तापनि नम्र भएर एकले अर्कोलाई सेवा गर्न, संगति गर्न, आदर गर्न, प्रेम गर्न र एकतामा रहन सकुन्। यस्ता व्यक्तित्व भएका ईसाईहरू पवित्र आत्माले भरिएका हुन्छन् र तिनीहरूले संसारमा येशूको प्रतिनिधित्व गर्छन्। येशूले यस्ता कुराहरू आफ्नो चेलाहरूलाई व्यक्तिगत रूपमा 3 वर्षसम्म सिकाउनुभयो। येशूको साँचो चेलाहरू हुनको निम्ति हामीले येशूको यो मनलाई आफ्नो हृदयमा राख्नुपर्छ। आमेन।